वेल्स वेलकम टू माई यूट्यूब चैनल। आज हम कपिलवस्तु चाहिए जिला को स्वर्गदारी भाई ठाव में छो जहाँ कि स्वर्गदारी मंदिर हजूर यहाँ भित्र के भाई कुरे देखा तो मेन गेट हो रो यो हाईवे हो वहाँ हाईवे हाईवे ये यहाँ अरु भिडियो भित्र स्वर्गदारी मंदिर में प्रवेश कर पढ़ने विद्यार्थी अगाड़ी गार गीत गाइद बाबू अगड़ी गए लाइर गाइद ल गुड बॉय ते राम्रो गीत गाइदे हैन यो मन्दिर दाजु के छ यहाँ र हामी वहाँ गइयो भने के फरक छ यो मन्दिरहरुमा मन्दिर त सबै एउटै होला वहाँ त म गएको छैन हजुर यहाँ त आएको छु के यार हजुर चाहिँ हामी लाग्छ के हजुर वहाँ चाहिँ गइयो हैन संयोग मिल्यो भने जानी हैन तर सायद एउटै होला वहाँ पनि त्यस्तो जुन बनाएको छ नि त्यहाँ निर त्यही होला यहाँ चापी लागेको छ गाइस श्री गणेशाय नमः यहाँ निर हैन यहाँ हो मेन गेट भनेको यहाँ तर भित्र चुक्कन लागेको कारणले गर्दा हामी चापी नि लागेको रहेछ त्यही भएर आउन पाइएन यहाँ निर पनि अर्को मन्दिर छ गाइस यहाँ निर हामी चाहिँ अब चापी लागेको कारणले प्रवेश गर्न चाहिँ पाइएन तर यहीँबाट हामी यसो गर्छौँ भगवान खोइ त एक्चुअली भगवान अभि ऊ भाइ ढाक्नु भएको रहेछ कि भित्र देख्नु हो त्यहाँनिर हो देख्नु नि ल हाम्रो साथमा हुनुहुन्छ सर हजुरको शुभ नाम भनिदिनुस् त म भुवन भण्डारी कहाँ देखाउनु होला घर चाहिँ मुर्गिया मुर्गिया अनि यहाँ चाहिँ हजुरलाई कसरी थाहा भयो कपिलवस्तुमा चाहिँ स्वर्गदारी छ भन्ने चाहिँ कसरी थाहा पाउनु भयो होला धर्मप्रति आस्था राख्ने मान्छे अलिअलि थाहा त हुन पर्यो नि हैन मास खोलेर भन्नुहोस् भन्नुहुन्छ कि त्यही पनि भन्नु हो ठिकै छ अब यहाँ जाँदैछौँ हामी यो के जस्तो लाग्छ हजुरलाई खास जय गणेशाय नमः हात्ती देवाय नमः हात्ती देवाय नमः स्वर्गदारी मन्दिर स्वर्गदारी मन्दिर कपिल वस्तुको हाइवेबाट लगभग 200 मिटर 200 मिटर उत्तरतर्फ अवस्थित छ यो एकदम सुन्दर शान्त बगैँचा पनि छ बहुत रमाइलो छ ठाउँ हेर्न लायक छ सिडीहरू चाहिँ मलाई पाइन्छ पाइन्छ लाएर नलाइक नि झम्क्यो भान्जाल लाएर जाउँ भान्जाले लाएर जाने ढोक्दै हान्छु श्रीकृष्णको पाइतल हनुमान यहाँ हेर बाबु प्रचार प्रसार हुन सकेर बहुत राम्रो ठाउँ छ राम्रो छ यो ठाउँमा यदि चाहिँ कोही आउन चाहनुहुन्छ भने यो कपिलवस्तु जिल्ला खरेन्द्रपुरदेखि 200 मिटर लगभग 200 मिटर उत्तरतर्फ आउनु होला त्यहाँनिर चाहिँ स्वर्गदारी हुन्छ संस्कृत गुरुकुल पनि छ अहिले हामीले हजुरलाई देखाउँछौँ एकछिनमा हजुर मन्दिरहरू धेरै छन् मन्दिर धेरै छन् हामी त्यो सबै ठाउँमा जाने प्रयास गर्छौँ होइन यही यताको छेउमा चाहिँ यस्तो राम्रो बगैँचा छ जहाँ आफै आफूले ढाकिएको यति राम्रो र यहाँ चाहिँ कहिले अरे यहाँ पाक्ने आँप आँपको सिजनमा पाक्छ सिजनमा पाक्ने बेला आउने यहाँ बगैँचा पुरै आफै आफूले घेरिएको कति राम्रो चन्द्र देखिन्छ यो साइडको स्कुल हो कि होइन त्यो स्कुल हो यो गाइज अनि यो चाहिँ स्कुल चाहिँ सँगै सटेको छ है यत्रो देख्न सक्नुहुन्छ स्कुल हो यतापट्टि चाहिँ यो मन्दिर हो फेरि उताबाट छ म हामी तपाईँहरूलाई आज सबै चाहिँ दर्शन चाहिँ गराउनु पाइएला सायद किनभने यहाँ कतिपय भित्र जान पाइन्न किनभने चापी लागेको कारणले होइन खोल्न सकिन्छ भनेर तर हेर्न पाइन्छ हेर्न पाइन सकिन्छ ऊ उहाँ हुनुहुन्छ सुत्नु भएको छ
भक्त सुत्नु भएको छ यहाँ। कुनै बेला यो ठाउँमा कति भक्तजनहरूको भिड होइन, आजभोलि त हुन्न तर सिजन भयो नि भिड हुन्छ यहाँ बोलबमको बेला भित्र छिर्न पाउनु यहाँ पनि भइसक्यो घन्टी यस्तो बेलामा चाहिँ धेरै भिड हुन्छ होइन चार ठाउँमा चारवटा घन्टी रहेछ चार पूजा गर्नु भिड ए भोलि बाबा भुरु भिडभाड हुन्छ लगाइज यहाँनिर अलिकति जानकारीको लागि यहाँ दार्जिलिङ जस्तो छ बस्छ खुट्टा माथि खुट्टा थपेर बस्ने अनुसार त मनाइ छ गाइस विद्यालय पनि देखाउनु पर्छ अरे हो बाटो चाहिँ कस्तो राम्रो बनाएको नि यहाँनिर चरक्क इट्टा राखेर मन्दिर हो उहाँहरू विद्यार्थी यो कस्तो भक्तपुर दरबार स्टेट जस्तो जस्तो बनाएको राम्रो छ भित्र जान सायद बन्द छ होला चापिटा घोल्टे चापिटो के बन्द छ फुल निकाल्दैन मन्दिर फुल निकाल्दैन उताबाट खिचौँला यतादेखि नै मन्दिर बनिसके त पहिला आउँदै मन्दिर सायद बन्दै थियो जस्तो लाग्छ मलाई बनिसकेको 2068 29 गते विक्रम सम्म तर यो यस्तो थिएन अलिक थियो जस्तो लाग्यो है मन्दिर आउनुपर्छ माथिसम्म ल श्री यही हाम्रो यो स्वर्गदारी मन्दिरमा श्री बाल हंस आङ्गवे सांस्कृतिक गुरुकला पाठशाला खरेन्द्रपुरको शिवराज नगरपालिका कपिलवस्तु जिल्लामा यहाँ पढ्दै गरेको विद्यार्थीहरू यसरी हुन्छ हेर्नुहोस् त्यस्ता सानसाना बच्चाहरूले यहाँ चाहिँ अध्ययन गर्नुहुन्छ गुरुले पढाउँदै हुनुहुन्छ उहाँले पढाउँदै हुनुहुन्छ ल गाइस यति भन्दै यहाँबाट हामी बिदा हुन चाह्यौँ होइन यहीँ बस्ने होइन हाम्रो च्यानललाई लाइक सब्सक्राइब र सेयर गर्न नबिर्सिनु होला हस् थ्याङ्क यू।